नमस्कार, म माधव भुषाल, नेपाली शिक्षक। आज पनि विद्यार्थी भाइ बहिनीहरूलाई व्याकरणको नवीनतम पक्षलाई लिएर हाजिर भएको छु। सर्वप्रथम म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कवितांश जोड्न चाहे। विद्या यही नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, संसारमा पुजिने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। र आजको विषयलाई म जोड्न चाहे। विद्यार्थी भाइ बहिनीहरूको व्याकरणिक सिप अथवा व्याकरणिक लेखनगत प्रवृत्तिलाई उजागर गर्नका लागि, त्यसमा विद्यार्थी भाइ बहिनीहरूलाई दक्ष बनाउनका निम्ति आज म हाजिर भएको छु। विद्यार्थी भाइ बहिनीहरूले उपसर्ग, प्रत्यय, समास अथवा सन्धि इत्यादि प्रक्रियाहरूबाट शब्द निर्माण हुन्छ भन्ने कुराका बारेमा तपाईहरूलाई थाहा छ। र आज मैले कक्षामा जोड्ने विषय पनि यसैसँग सम्बन्धित रहनेछ। र विद्यार्थी भाइ बहिनीहरूलाई विशेषतः मैले आज शब्द निर्माण, यो शब्द कसरी बन्छ र परीक्षामा अथवा कुनै पनि अनुच्छेदमा रहेका शब्दहरूबाट कुन उपसर्ग लागेर बनेको शब्द हो, कुन प्रत्यय लागेर बनेको शब्द हो र कुन समास प्रक्रियाबाट निर्मित शब्द हो भने कुन द्वित्व शब्द हो, द्विरुक्त शब्द हो, यसका बारेमा पहिचान गराउनका लागि म लागि पर्नेछु। विद्यार्थी भाइ बहिनीहरू पनि यस कार्यकलापमा उत्साहका साथ उत्साहप्रद तरिकाले हाजिर हुनुहुनेछ, सामेल हुनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। अब शब्द निर्माण, यो दुईवटा कुरालाई बुझ्नु। शब्द कसरी बन्छ यस बारेमा हामी खेल्न सक्छौँ। यही हेर्नुहोस् त, निर्माण शब्द छ। सर्वप्रथम यही शब्द निर्माण भन्ने तपाईँलाई शीर्षकमै मैले जोड्न चाहे। निर्माण शब्द निर प्लस मान प्रत्यय लागेर के भयो, निर्माण शब्द बन्यो। निर उपसर्ग लागेको छ मानस शब्दमा है। निर्माण शब्द मूल शब्द अथवा मूल शब्दमा उपसर्ग र के हुन्छ, उपसर्ग अगाडि लाग्ने गर्छ भने प्रत्यय पछाडि लाग्ने गर्दछ। मूल शब्दले यो कुनै पनि अर्थ द्योतन गर्नुपर्ने हुन्छ अथवा कुनै पनि अर्थ अभिव्यक्त गर्नुपर्ने हुन्छ। आज म त्यसकै बारेमा चर्चा गर्नेछु। र नयाँ शब्द निर्माण गर्ने कार्यलाई विशेष गरेर के भनिन्छ, शब्द निर्माण भनिन्छ। नयाँ जसले धेरै शब्द निर्माण गर्न सक्छ अथवा निर्माण गरिन्छ, त्यो कार्यलाई हामीले के भनिन्छ, शब्द निर्माणात्मक कार्यकलाप अथवा कार्य भनेर भनिन्छ है। मूल शब्दहरू स्वनिर्मित र स्वतन्त्र हुन्छन्। जस्तै यहाँ भएको कुनै पनि शब्द, जस्तै आचार्य शब्द छ, आचार्य शब्द छ, यो आफैमा अर्थपूर्ण छ, स्वनिर्मित छ है। अब यो आफै अर्थपूर्ण रहेको छ। अब यसैमा हामी विशेष गरेर आधार पद र आदेय पदको मिलन शब्दको निर्माण गर्नु नै के हो, शब्द निर्माण हो। एउटा आधार पद हुन्छ भने अर्को आदेय पद रहेको हुन्छ। यसबाट नै के हुन्छ, शब्द निर्माण प्रक्रिया अगाडि बढ्ने गर्दछ। यस विषयमा तपाईहरू अभ्यस्त हुनुपर्ने। जस्तै प्र प्लस आचार्य गरेर के बनाउन सकिन्छ हामीले, प्राचार्य है। अब यो मूल शब्द हो भने यो मूल शब्द हो भने यो उपसर्ग हो। यसरी शब्द निर्माण गरिन्छ। विशेष गरेर यो शब्द बन्नका लागि के हुने रहेछ, मूल शब्दमा अगाडिपट्टि उपसर्ग, उप भनेको के रहेछ, अगाडि लाग्ने कुनै पनि के रहेछ, एउटा अर्थ हुँदैन तर पनि के हो, छुट्टै एउटा एकाइका रूपमा आएको हुन्छ, जसले शब्दमा आउँदाखेरि त्यसले शब्दलाई विशिष्टता प्रदान गर्ने काम गरेको हुन्छ र अगाडि आउँदाखेरि के गर्छ, यसले अर्थमा परिवर्तन पनि ल्याउन सक्छ। जस्तै विचार शब्दमा सुविचार भन्ने बित्तिकै सु उपसर्ग अगाडि आउने बित्तिकै त्यसले विचार मात्रै नभएर राम्रो विचार भनेर अर्थलाई बढाउने काम पनि त्यसले गर्ने रहेछ। यसरी त्यो अर्थलाई बढाउनका लागि पनि अथवा अर्थलाई घटाउनका लागि पनि फेरि त्यसले त्यस्तै सहयोग पुर्याउँछ। कुविचार भन्यो भने फेरि के हुने रहेछ, नराम्रो विचार हो भन्ने कुरा बुझिनु रहेछ। सुविचार भन्दा राम्रो विचार भने कुविचार भन्दा नराम्रो विचार। र आधार पदमा जोडिने उपसर्ग र के हुन्, प्रत्ययहरू चाहिँ के हुन्छन्, यसमा जोडिने गर्दछन्। र शब्द निर्माण प्रक्रियाका प्रकारका बारेमा जान्नुपर्दा विशेष गरेर तपाईहरूलाई म आज यसको प्रकारका बारेमा पनि अभ्यस्त बनाउन चाहे। विशेष गरेर उपसर्ग, सर्वप्रथम मैले उपसर्ग शब्द निर्माण प्रक्रिया उपसर्गद्वारा
शब्द निर्माण, उपसर्गद्वारा शब्द निर्माण। यसलाई म जोड्न चाहे उपसर्ग है, उपसर्ग अगाडि लाग्ने गर्छ भने के हुने रहेछ, यसलाई पूर्वसर्ग पनि भनेर भनिदो रहेछ। यति मात्रै नभएर यसलाई के भनिदो रहेछ, पूर्वसर्ग, पूर्वसर्ग जोडिने है, अगाडिपट्टि जोडिने। जस्तै यहाँ हेर्नुहोस् त, उपसर्ग आ प्लस देश आदेश, आ प्लस देश बराबर आदेश शब्द निर्माण हुन्छ, के अगाडि लाग्ने रहेछ। जस्तै त्यस्तै पर, प्रा, अप, सम, अनु, अब, निस, निर, दुस, दुर, बि, आङ, नि, अधि, अभि, अति, सु, उत, अभि, प्रति, परि, उप, यस्ता उपसर्गहरू रहेका हुन्छन् विशेष गरेर नेपाली शब्द निर्माण प्रक्रियामा है। पर, परा, उपसम, जस्तै अघि मैले प्रको दिइसके, अब फराको एउटा उदाहरण हेरौँ। परा प्लस जय, जय मूल शब्द हो, यो जय भनेको जित्नु भन्ने अर्थ हो भने अब परा उपसर्ग लाग्दाखेरि अर्थमा कसरी परिवर्तन गराउने रहेछ त्यसले है। पराजय, पराजय भनेको हार हो, कुनै पनि खेल अथवा प्रतिस्पर्धाबाट पछाडि पर्नु भन्ने दृष्टिकोणका साथ यसले अर्थमा परिवर्तन ल्याएको छ। जय शब्द, जय मूल शब्द हो, यो के हो तपाईहरुलाई बारम्बार मैले भने, मूल शब्द चाहिँ के हो, जय शब्द हो। जय शब्दमा के लाग्यो, परा उपसर्ग लाग्दाखेरि के हुने रहेछ, पराजय शब्द निर्मित हुने रहेछ अथवा निर्माण हुने रहेछ। अब त्यस्तै पर, परा, अप, अप अरु पनि शब्दहरू बनाउन सक्छौं। पराक्रम बनाउन सकियो यसरी नै हामीले, पराक्रम, अरु शब्दहरू निर्माण गर्न सक्छौं। पराजित, पराक्रम, त्यसरी शब्द निर्माण। अप प्लस मान के हुन्छ भन्नुस् त, अपमान। अपव्यय, हो, यसरी नयाँ नयाँ शब्दहरू उपसर्गबाट निर्माण हुन्छन्। अब समबाट त्यस्तै हामीले पर, परा, अप, सम, सम प्लस सार, हेर्नुस् के हुन्छ, संसार शब्दको निर्मिति हुन्छ, संसार शब्द निर्माण हुन्छ, संसार है। सन प्लस यो म चाहिँ माथि जाँदाखेरि नमा परिणत हुन्छ। यो संस्कृतमा चाहिँ त्यो एउटा सूत्रले चाहिँ यसमा परिवर्तन गराउने काम गर्छ, मलाई नमा परिणत हुन्छ, जसले गर्दा के हुन्छ, संसार भन्ने हुन्छ। यसले माथि आउँदाखेरि नमा पनि हामीले उच्चारण गर्दाखेरि संसार पनि हुन्छ, संसार भनेर उच्चारण गर्छौं। अब त्यसपछि समबाट अर्को शब्द सन्देश, देश शब्द हो नि, सन्देश भयो, त्यहाँबाट सम प्लस देश सन्देश, सन्देश शब्द बन्छ। संयोजक, सम प्लस योजक, संयोजक, विद्यार्थी भाइ बहिनीहरू तपाईहरु ख्याल गर्नु, यसरी बन्ने रहेछ। सम प्लस योजक तपाईहरु आफैले पनि कपीमा अभ्यास गर्न सक्नुहुन्छ अहिले नै पनि। सम प्लस देश सन्देश, सम प्लस सार संसार। तपाईहरुलाई कुनै पनि अनुच्छेदमा दिएको छ भने पनि त्यो अनुच्छेदबाट पनि तपाईहरुले यी शब्दहरू पहिचान गर्नुपर्ने हुन्छ अथवा छानेर लेख्नुपर्ने हुन्छ। यो कुरामा तपाईहरु विचार पुर्याउनु हुन म आग्रह गर्छु। र त्यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई उपसर्गबाट शब्द निर्माणका अरु पनि प्रक्रियाहरू यहाँ हेर्न चाहे। अपमान राखिसक्यो, अपमान भनेको एउटा के रहेछ, अनादर गर्ने भन्ने अर्थमा चाहिँ अपमान हुने रहेछ है। भने अर्को मान शब्दमा नै फेरि अनु उपसर्ग लाग्यो भने के हुने रहेछ, अनुमान, अड्कल भन्ने। त्यसले उपसर्गले के गर्ने रहेछ, अर्थमा परिवर्तन गर्ने काम गर्दो रहेछ। जस्तै यही मान शब्दमा मान, मान त्यही मूल शब्द हो, यसमा जस्तै अनु उपसर्ग लगाइयो, अघि यहाँ अप लगाइएको थियो भने अब अनु उपसर्ग लगाउँदाखेरि के भन्छ भन्दा अनुमान शब्द निर्माण हुन्छ। अनुमान भनेको के हो, अड्कल गर्नु हो। अपमान भनेको कसैलाई हेला गर्नु हो। यो दुईटाको अर्थमा फरक छ नि, तात्विक मात्रै नभएर विशेष अर्थकै दृष्टिकोणबाट के छ, यो फरक छ। र अनुमान भनेको के रहेछ, अड्कल रहेछ। त्यस्तै अबबाट बनाऊ, अब प्लस चेतन, अवचेतन, कस्तो मन भन्दा अवचेतन मन, चेतन अवचेतन
अचेतन मनका 3वटा तह हुन्छन् भनेर त हामीले कतिपय थाहा हुन्छ है, कन्सियस। यसरी हामी चाहिँ त्यो हामी पढ्ने पनि गरेका छौँ। अवचेतन अरू अबबाट अवहेलना हो। यसरी शब्द निर्माण गर्न सक्छौँ। अन्य शब्दहरू पनि हामीले निर्माण गर्न सक्छौँ। अब निस उपसर्ग लगाएर हामी शब्द निर्माण। विद्यार्थी भाइ बहिनीहरू, यसलाई तपाईँहरूले टिपोट गर्न सक्नुहुनेछ। म यसभन्दा अगाडिको प्रक्रियामा जान चाहन्छु। निस उपसर्गबाट शब्द निर्माण गरौँ। निस उपसर्ग छ अगाडिपट्टि, त्यस्तै निस प्लस चल बराबर के भयो? तपाईहरुलाई थाहा छ, निश्चल शब्द निर्माण हुन्छ हो। निश्चल भनेको अत्यन्तै सफा हो। अर्को पनि हुन्छ त्यस्तै निष्काम। यसरी हामी शब्द निर्माण गर्न सक्छौं निस उपसर्ग लगाएर। तपाईहरुलाई परीक्षामा उपसर्ग मात्रै दिन पनि सक्छ, उपसर्गबाट शब्द निर्माण गर्नुहोस् भनेर पनि दिन सक्छ। अर्थात् अनुच्छेदबाट शब्द उपसर्ग लागेका र प्रत्यय लागेका शब्दहरू पहिचान गर्नुहोस् अथवा छानेर लेख्नुहोस् भनेर दिएको पनि हुन सक्छ। यो जुनसुकै अवस्था भए तापनि हामी निडरतापूर्वक अगाडि बढ्नुपर्छ। आफूमा यो सिप आर्जन गरिसकेपछि हामीले छान्न सकि नै हाल्छौं कुन उपसर्ग लागेको शब्द हो, कुन प्रत्यय लागेको शब्द हो। यसका लागि तपाईहरुले ख्याल गर्नुपर्ने कुरा भनेको कुन मूल शब्द हो त, मुख्य शब्द कुन हो त। त्यो मुख्य शब्दलाई पहिचान गर्न सक्यौं भने प्रत्यय लागेको र उपसर्ग लागेको हामीले छुट्याउन सजिलै सक्छौं। यहाँ चल शब्द भनेको चल्नु भन्ने अर्थमा हो है, अथवा यही चल शब्दलाई हामीले थाहा पाइयो, यसको अर्थ छ, आफैमा अर्थ छ, तर यो निसको अर्थ छैन है। यसले अर्थमा परिवर्तन ल्याउने काम चाहिँ गर्ने रहेछ। यो निस आएर नै के भयो, यहाँ अर्थमा परिवर्तन गराउने काम गयो। निश्चल भनेको सफा, कञ्चन भन्न खोजेको है। अब त्यस्तै निरबाट, निर उपसर्गबाट हामी शब्द निर्माण गरौँ। निर्माण के हुन्छ? निर्माण शब्द हुन्छ। अरु त्यसरी अन्य दूर शब्दबाट दुर्दशा है, दूर प्लस दशा, दूर जोड दशा बराबर दुर्दशा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु ढुक्क भएर लेख्न सक्नुहुन्छ। दुर्जन, कस्तो जन? जन भन्नेको आफै अर्थ छ, जन भनेको मानिस। अब दुर्जन भन्यो भने के रहेछ? खराब मानिस भन्ने अर्थमा त्यो प्रयोग भएको छ। तपाईहरु यसलाई ख्याल गर्नु होला है। अब बीबाट फेरि हामी अन्य अरु शब्द निर्माण प्रक्रियालाई जोडौं। उपसर्गबाट नै बीबाट बी प्लस मान, विमान। सजिलो छ, तपाईहरुले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। घरमै बसेर पनि तपाईहरुले हरेक पाठबाट, हरेक एकाइबाट तपाईहरुले कहाँ उपसर्ग रहेछ, कहाँ प्रत्यय रहेछ, हरेक शब्दहरूबाट तपाईहरुले छान्न सक्नुहुन्छ। जसले जति अभ्यास गर्न सक्नुहुन्छ त्यति नै तपाईहरुले उपलब्धि पनि हासिल गर्न सक्नुहुन्छ। तपाईहरु निर्धक्कताका साथ त्यसमा लागि पर्नुहोस्, मेरो तपाईहरुका लागि आग्रह पनि हो। नवीन अथवा कठिन शब्दहरूलाई पनि हामीले यसरी प्रयोग गर्न सक्छौं। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोस्। र विमान, अर्को छ वियोग। योग भनेको जोड्नु, हेर्नुस् त, संयोग वियोग। अब अघि मैले प्रयोग गरेकोमा सम उपसर्गबाट संयोग भनिन्छ नि है, त्यसरी नै बी प्लस योग के हुने रहेछ? योग भनेको के हुनेछ? जोड्नु भन्ने अर्थमा प्रयोग हुन्छ, यो जोड्नु। तर वियोग भन्नेले ठ्याक्कै विपरीत अर्थ दियो, के रहेछ? छुट्याउनु, वियोग। यसरी त्यस्तै गरेर अन्य हामीले अभ्यास पनि गर्न सक्छौं है। उपसर्गबाट नै
अधि अधि उपसर्ग लगाएर अधि प्लस कार अधिकार शब्द निर्माण गर्न सक्छौं हो। त्यस्तै अब अधि पछि अति, अति प्लस आचार, अति प्लस आचार, आचार भनेको व्यवहार भन्ने अर्थमा प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अत्याचार। अब त्यस पछाडि हामी सु, अघि पनि मैले भनिसकेँ, सु उपसर्ग लगाएर पनि हामी नव शब्दहरू निर्माण गर्न सक्छौं। सु उपसर्ग लगाएर सुयोग, सु प्लस योग के रहेछ? सुयोग। सुसमाचार, राम्रो समाचार। सुविचार, हेर्नुहोस् है, एउटै उपसर्गबाट कति शब्दहरू निर्माण गर्ने रहेछ। सु भन्ने बित्तिकै राम्रो भन्ने अर्थमा यहाँ प्रयोग भएछ। सुयोग है, सुसमाचार, सुविचार, यसरी हामी शब्दहरू छान्न सक्छौं। अब त्यस्तै उत उपसर्ग लगाएर, उत उपसर्ग लगाएर पनि हामी शब्द निर्माण गर्न सक्छौं। उत प्लस थान के हुन्छ? तपाईहरुले अनुमान गरिसक्नुभयो, मैले थाहा पाइसके तपाईहरु पक्कै पनि यसमा अनुमान गरिसक्नु भएको छ, किनकि साह्रै सरल छ। उत्थान के हुन्छ? उत्थान। अर्को छ उत्बाट नै निर्माण गर्न सकिने उत्कण्ठा। यसरी नयाँ नयाँ शब्दहरू बनाउन सकिन्छ। उत्थान, उत्कण्ठा, उत्प्रेरणा। कसैलाई उत्प्रेरणा गराउन सके, त्यहाँबाट उत्प्रेरणा भन्नेमा पनि के छ? उत्त आधा त नै छ, उत उपसर्ग लगाएर पनि हामीले शब्द निर्माण। अभि, अब त्यस्तै अभि, अभि प्लस मान के हुन्छ? अभिमान। है, त्यसरी शब्द निर्माण गर्न सकिन्छ। त्यस्तै प्रति, प्रतिकार, प्रति प्लस कार, प्रतिकार। प्रतिशत, सत भनेको 100 है, त्यसमा प्रति उपसर्ग लगाउँदा प्रतिशय शब्द, प्रतिशत शब्द निर्माण हुन्छ। त्यस्तै गरेर परि, परि प्लस योजना, योजनाबाट के हुन्छ? परियोजना। परिकार, खानाका धेरै परिकार छन् भन्ने अर्थमा परिकार। परियोजना, परिकार, परिमाण, यसरी हामी बनाउन सक्छौं। परिमाण शब्द पनि निर्माण गर्न सक्छौं। त्यस्तै उप, उपकार, यसरी शब्द निर्माण। उपसर्गका बारेमा यदि तपाईहरुले बुझ्नुभयो भने मैले भनेका यिनै उपसर्गहरूलाई तपाईहरुले वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुभयो भने पनि तपाईहरुको लेखनशिप अत्यन्तै बलियो भएर जान्छ। तपाईहरुले फेरि टिप्न पनि सक्नुहुन्छ। मैले केही उपसर्गहरू लेख्ने छु, त्यसकै बारेमा तपाईहरुले विशेष गरेर चर्चा, तपाईहरुले अभ्यास गर्नुहुनेछ भन्ने आशा लिएको छु। पर, परा, अफ, सम, अनु, अब, निस, निर, दुस, दूर, बी, आ, नि,
अधि अति अभि प्रति सु उत परि उप। यति मात्रै पनि तपाईहरुले प्रयोग गर्नुभयो भने, यसलाई मात्रै पनि तपाईहरुले यसबाट मात्रै पनि शब्द निर्माण गर्ने कोसिस गर्नुभयो भने तपाईहरुको उपसर्गद्वारा शब्द निर्माण गर्ने प्रक्रियामा तपाईहरु पोख्त हुनुहुनेछ। यो चाहिँ मुख्य गरेर उपसर्गसँग सम्बन्धित विषयवस्तु तपाईहरुलाई अभिव्यक्त गरे। अब तपाईहरुले यसबाट छान्न पनि सक्नुहुन्छ। हेर्नुस् त, देशको रक्षा गर्ने एउटा उदाहरण यहाँनेर तलको अनुच्छेदबाट उपसर्ग लागेर बनेका शब्द पहिचान गर्नुहोस् भने, देशको रक्षा गर्ने जिम्मा लिएका जनप्रतिनिधिहरूको विचारमा नै विदेशी भक्ति भावनाले प्रवेश गरेपछि न त स्वदेशको प्राकृतिक सौन्दर्यको महत्त्व नै बाँकी रहन्छ, न त माटाको अपार ममता र स्नेहले प्रफुल्ल हुने मौका नै पाउँछ। यसमा हेर्नुस् त, देशको रक्षा गर्ने जिम्मा लिएका लि प्लस एका है, त्यहाँबाट लिएका यो प्रत्ययसँग सम्बन्धित भयो। जनप्रतिनिधिले प्रति उपसर्ग लाग्यो। हेर्नुस् त, त्यहाँ प्रतिनिधि शब्दमा प्रति उपसर्ग लागेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। प्रतिनिधि शब्द र विचार, चार शब्द अघि पनि मैले लेखेँ। वि उपसर्ग प्रयोग गर्दाखेरि विचारसँग, विचारमा नै विदेशी, विदेश प्लस इ उपसर्ग पनि छ, प्रत्यय पनि छ। विदेशी वि उपसर्ग छ अनि प्रत्यय पनि लागेको छ है। अब त्यस्तै भक्ति भावनाले प्रवेश, प्र प्लस बेस, प्रवेश शब्द पनि त्यहाँ उदाहरणमा छ। तपाईहरुले त्यहाँबाट पहिचान गर्नु। मैले त्यहाँ त्यसलाई अन्डरलाइन पनि गरेको, रेखाङ्कन पनि गरेको छैन, त्यसलाई हाइलाइट गर्ने काम पनि गरेको छैन। तपाईहरुले न कि यसबाट छान्नका लागि आफ्नै बुद्धि खियाउनु हुनेछ। आफै गरेर सिक्ने हो है, लर्निङ बाइ डुइङ। जसले गर्छ उसले नै के गर्छ, गरेर सिक्ने कोसिस गर्छ, उनी विजेता हुन्छ अथवा अघिल्लो श्रेणीमा पुग्छ। र त्यसरी स्वदेशको प्राकृतिक सो प्लस देश, स्वदेशको प्राकृतिक सौन्दर्यको महत्त्व नै बाँकी रहन्छ, न त माटोको अपार शब्दमा अ उपसर्ग लाग्दा अपार छ महत्त्व नै, न त माटाको अपार ममता र स्नेहले फुल्ल शब्दमा प्र उपसर्ग लाग्दाखेरि के भयो, प्रफुल्ल हुने मौका नै पाउँछ। अब यस पछाडि यसबाट तपाईहरुले शब्द छान्न सक्नुहुन्छ। परीक्षामा पहिचान गरेर शब्द मात्रै टिप्पण गर्नु भनेको प्रसङ्गमा तपाईहरुले त्यसको प्रक्रिया लेख्दा तपाईहरु कहिलेकाहीँ हराउन सक्नुहुन्छ। प्रक्रिया लेख्नु भन्दा पनि शब्द पहिचान गरेर अथवा छानेर लेख्ने प्रयत्न गर्नुभयो भने तपाईहरुको लेखन बुलन्द हुन्छ, तपाईहरु परीक्षामा राम्रो अङ्क ल्याउनु हुनेछ। त्यही भएर छानेर मात्रै लेख्ने कोसिस गर्नुहोस्, न कि प्रश्नले यसको प्रक्रिया छुट्याउनुहोस् भनेको छैन भने तपाईहरुले प्रक्रिया छुट्याउनु आवश्यक छैन। अब यस पछाडि म उपसर्ग पछाडि प्रत्ययद्वारा शब्द निर्माणतर्फ जान्छु। प्रत्ययद्वारा शब्द निर्माण प्रक्रिया अथवा पहिचान पनि हुन्छ है। प्रक्रिया अथवा यो चाहिँ पहिचान चिन्ने काम पनि हुन्छ। हामीले कुन प्रत्यय लागेको शब्द हो त्यो छान्नुपर्ने हुन्छ अथवा पहिचान। उपसर्ग अगाडि लागेको थियो भने अब प्रत्यय कहिले पनि मूल शब्दको पछाडिपट्टि लाग्छ है। जस्तै यहाँ हेरौँ, मैले उदाहरणबाटै प्रस्तुत गर्न चाहे। समाज मूल शब्द हो। यो के शब्द हो भन्नुस् त, तपाईहरुले थाहा छ। मूल शब्द हो भने समाज प्लस इक प्रत्यय लगाउँदा कुन शब्द बन्छ भन्दा सामाजिक शब्द बन्छ। यसले अर्थमा फरक पनि ल्याउँदैन, अर्थलाई विशिष्टता प्रदान गर्ने काम चाहिँ गरेको हुन्छ। यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ है। अब प्रत्ययबाट जस्तै अनि धर्म प्लस इक मूल शब्द, त्यस पछाडि धर्म प्लस इक बराबर धार्मिक शब्द निर्माण हुन्छ। यसरी हामीले शब्दहरू निर्माण गर्न सक्छौँ प्रत्ययद्वारा। यो प्रत्यय चाहिँ कृदन्त हुन्छ भने कोही तद्धितान्त प्रत्ययहरू हुन्छन् है। अब मूल शब्दको पछि जोडिने सर्गलाई के भनिन्छ, प्रत्यय भनिन्छ। मूल शब्दको अर्थलाई कुनै न कुनै रूपमा अँगालेर केवल शब्दको वर्ग मात्र के गर्छ, शब्दलाई वर्गलाई अथवा यसको वर्ग कुन वर्ग हो, सामाजिक
प्राणी हो भन्दा विशेषणको काम गर्ने काम, त्यसलाई चाहिँ के गर्छ, परिवर्तन गराउने काम मात्रै गरेको हुन्छ, न कि यसले अर्थमा नै परिवर्तन गर्ने काम चाहिँ प्रत्ययले गरेको हुँदैन। यसमा म जोड्न चाहे कृत प्रत्ययद्वारा शब्द निर्माण प्रक्रियालाई अक्कड, जस्तै बोल प्लस अक्कड बोल अक्कड, बोल धेरै बोल्ने व्यक्तिलाई के भनेको रहेछ, बोल प्लस अक्कड के हुने रहेछ, बोलक्कड शब्द निर्माण हुने रहेछ। त्यस्तै अत प्रत्यय लागेर पनि शब्द निर्माण, अत प्रत्यय लागेर, प्रत्यय कहाँ लाग्ने रहेछ, पछाडि लाग्ने रहेछ, अत प्रत्यय लागेर, यो अक्कड प्रत्यय लागेर बन्यो अक्कड, अब अत प्रत्यय लागेर पनि शब्द निर्माण गर्न सकियो, लाग प्लस अत लागत, त्यस्तै बचत है, यसरी शब्द निर्माण गर्न सकियो। अन प्रत्यय लागेर पनि शब्द बनाउन सकियो, अन प्रत्यय लागेर राख प्लस अन, राखन, राखन धारण धेरै शब्द प्रयोग हुन्छ है, राखन। अब अनि प्रत्यय लागेर पनि शब्द निर्माण गर्न सकियो, ढाक प्लस अनि बराबर ढकनी, जो छोप्ने भन्ने अर्थमा प्रयोग हुन्छ भने अर्को खाने परिकारका रूपमा पनि प्रयोग हुन्छ। अन्त प्रत्यय लागेर पनि हामी शब्द बनाउन सकियो, हल प्लस अन्त, हलन्त। ल यस पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई अरू प्रत्ययहरूका बारेमा पनि केही अवगत गराउने प्रचेष्टा गर्छु, सम्भवतः हामीलाई समयले साथ दिएसम्म। त्यस्तै अरू कोसिस गरौँ। चोरी, चोरी शब्द, सेकुवा शब्द, चोर प्लस ई चोरी, चोरी शब्द है, चोर प्लस ई चोरी, चोर शब्द आफैमा के अर्थपूर्ण छ भने चोरी, त्यसपछि सेकुवा, सेक प्लस उवा प्रत्यय लाग्यो अनि सेकुवा शब्द निर्माण गर्यो। पढैया शब्द, पढ प्लस ऐया पढैया, घोच प्लस ओ घोचो है, दर्शन प्लस इय दर्शनीय, पुज प्लस आ पूजा, लेख प्लस इका लेखिका, युज प्लस ई योगी है, कामुक, गम प्लस तव्य गन्तव्य, क्रि प्लस ता कृत्य, ग प्लस ती गति। यसरी हामी यसमा पनि अभ्यास गर्न सक्छौँ प्रत्ययका बारेमा। र एउटा उदाहरण छ, देशको रक्षा गर्ने जिम्मा लिएका, गर्न प्लस ने, लि प्लस एका है। यसरी यहाँबाट विचारमा नै विदेशी भक्ति भावनाले प्रवेश गरेपछि न त स्वदेशको प्राकृतिक सौन्दर्यको महत्त्व नै बाँकी रहन्छ, न त माटाको अभार ममता र स्नेहले प्रफुल्ल हुने अवसर पाउँछ। यसबाट पनि तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। अब विदेशी शब्दमा कसरी प्रत्यय लागेको छ, कसरी उपसर्ग लागेको छ त्यो छान्न सक्नुहुनेछ। प्राकृतिक शब्दमा कहाँनिर उपसर्ग प्रत्यय लागेको छ त्यो छान्न सक्नुहुन्छ। सौन्दर्य शब्दमा कहाँनिर सुन्दर प्लस य सौन्दर्य है। अब यसरी हामीले छान्न सक्यौँ भने पहिचान गरेर हामीले शब्द लेख्न पनि सक्छौँ र शब्द निर्माण गर्न पनि सक्छौँ। र आजलाई समयको पाबन्दीले गर्दा म योभन्दा अगाडि बढ्न सकिनँ। यसका लागि म विद्यार्थी भाइ बहिनीहरूबाट क्षमा प्रार्थी छु। र आगामी कक्षामा यस पछाडि समास प्रक्रियाका बारेमा, शब्द निर्माण प्रक्रिया, द्वित्व प्रक्रियाबाट शब्द निर्माण प्रक्रिया अथवा सन्धि प्रक्रियाबाट शब्द निर्माण प्रक्रियाका बारेमा अवगत गराउने नै छु भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। नमस्कार।